दर्शकवृन्द नमस्कार मैले एउटा यस एपिसोडमा नयाँ केस स्टडी गरेको छु जसको नाम हो बर्नार्ड अर्नाल्ट तपाईलाई नाम अनौठो लाग्यो होला नयाँ लाग्यो होला बर्नार्ड अर्नाल्ट अहिले विश्वको दोस्रो धनी व्यक्ति हुन्छ बर्नार्ड अर्नाल्ट म त यसलाई किङ अफ फेसन भन्न चाहन्छु जसले एउटा लग्जरी ब्रान्डहरूबाट यो स्थानसम्म हासिल गरे बर्नार्ड अर्नाल्ट उनले सामान्य एउटा सिभिल इन्जिनियरिङ गरेका हुन् र बुवाको कामलाई उनले 5 वर्षसम्म कम्पनीमा सहयोग गरे त्यति बेलाको रियल इस्टेटमा एउटा ट्रेन्ड आएको थियो त्यति बेला चलिरहेको थियो अब चाहिँ रियल इस्टेटमा के हुन्छ है भन्ने त्यति बेला उनलाई लागेको थियो यो काम गरिरहेको आफ्नो सम्पत्ति बेचेर रियल इस्टेटमा लगानी गर्ने भनेर उनले बुवालाई जवाब बनाए उनले अमेरिकामा युएसएतिर उनले रियल इस्टेटमा लगानी गरे इन्भेस्टमेन्ट गरे त्यसको 4-5 वर्ष पछाडि उनले रियल इस्टेटबाट राम्रै नाफा पनि कमाए रियल इस्टेटमा बदलाव आइरहेको थियो त्यति बेला जब उनले सोचे र यिनले एक दिन जब फ्रान्सबाट युएसएमा जाँदै थिए ट्याक्सीमा चढेर बाटोमा जाँदै थिए जाँदा जाँदै ट्याक्सी ड्राइभर अलिकति पोलिटिकल सम्बन्धी अलिकति भनौँ न राजनीतिकसँग अलिकति ज्ञान रहेछ अनि त्यस्तै गफ भयो बर्नार्ड अर्नाल्टले सोधे तपाईँ इन्ट्रेस्ट हुँदो रहेछ पोलिटिक्समा पनि तपाईँलाई फ्रान्सको सबैभन्दा मनपर्ने चिज के हो भनौँ न राष्ट्रपतिको नाम थाहा छ तपाईँ चिन्नुहुन्छ राष्ट्रपतिलाई भनेछन् बर्नार्ड अर्नाल्टले ट्याक्सी ड्राइभरले चाहिँ मलाई थाहा छैन त मलाई नाम थाहा छैन को हो फ्रान्सको राष्ट्रपति भनेछन् तपाईँलाई के चाहिँ थाहा छ त फ्रान्सको बारेमा भनेछन् बर्नार्ड अर्नाल्टले र त्यो ट्याक्सी ड्राइभरले भनेछन् मलाई क्रिस्टियन डियोरको नाम थाहा छ उनी सक भएका त्यति बेला ल एउटा प्रेसिडेन्टको नाम थाहा छैन त्यहाँको राष्ट्रपति प्रधानमन्त्री राजाको नाम थाहा छैन मान्छेलाई तर त्यहाँको क्रिस्टियन डियर यानि कि त्यो ब्रान्डको नाम थाहा छ एउटा लग्जरी सामान्सको थाहा छ भनेपछि वा सक भएका त्यति बेला उनको थट आयो त्यति बेला म केही गर्छु त केमा गर्छु लग्जरी ब्रान्डमा गर्छु जुन दिन म यो क्रिस्टियन डियर बिक्छ जुन दिन यो सेल हुन्छ जुन दिन त्यसले पब्लिक रूपमा सेयर बेच्छ यसमा म केही इन्भेस्टमेन्ट गर्छु भनेर उनको दिमागमा त्यो थट आयो उनले त्यसपछि चाइनाहरूमा गए चाइना देश जापानतिर जहीँ जाँदा पनि क्रिस्टियन डियोर नामले उनले प्रभावित भयो यो नाम सुनिरहन्छ हरेक देशमा फ्रान्सको राष्ट्रपति को हो भनेर कसैले पनि चिन्दैन तर एउटा ब्रान्डले क्रिस्टियन डियोरले चिन्छ त्यस्तै आज एलभिएमएचका सिओ तथा चेयरम्यान बर्नार्ड अर्नाल्टको बारेमा हामी केही केस स्टडीहरू गर्न चाहन्छौँ के हो त लग्जरी ब्रान्ड्स भनेको लग्जरी ब्रान्ड्स हामी केलाई भन्न चाहन्छौँ किन मान्छेहरूले साधारण एउटा पर्फ्युमहरूलाई 2 लाख एउटा घडीलाई 8 लाख ब्यागहरूलाई 5-6 लाख हालेर किन किनिरहेका छन् यसको पछाडि के छ कारणहरू तपाईँहरूलाई थाहै होला के छ कारण एउटा भनौँ न ठुल्ठुला बिलिनियरहरू धनी धनी व्यक्तिहरू धनाढ्य व्यक्तिहरू पनि पर्खाइमा रहेका हुन्छन् कि यो लुइस भेटेन एलभिएमएस ग्रुपले कहिले नयाँ ब्रान्ड लन्च गर्छ उनीहरूको पर्खाइमा हुन्छन् जब यसले यसको ब्रान्च लन्च हुन्छ यसको यो जुत्ता भर्खरै एउटा जुत्ताहरू पनि लुइस भेसको एलभिएमएस ग्रुपको एउटा लन्च गरौँ मान्छेहरू किन्न भिड हुन्छन् र पनि पाउँदैनन् भेट्दैनन् क्या ठुल्ठुला धनाढ्य मानिसहरू 10 लाख डलरमा किन्न पनि तम तयार छन् तर पनि भेट्दैनन् किन चाहिँ के हुन्छ उनको ब्रान्डमा एलभिएमएस कस्तो ब्रान्ड हो सामान्य प्रिमियम ब्रान्डहरूलाई पनि के हुन चाहन्छन् भने म पनि फर्स्ट एउटा ब्रान्ड लग्जरी ब्रान्ड हुन मन लाग्छ उनीहरूलाई पनि बिएमडब्ल्यूको ब्रान्डहरूलाई पनि प्रिमियम हुन्थ्यो तिनीहरू उनीहरूलाई पनि कसरी चाहिँ फर्स्ट लग्जरी ब्रान्ड हुन पाऊँ भन्ने एउटा उनीहरूको सोच हुन्छ सिओहरूको त्यसको कारण चाहिँ के होला त उनीहरूको टाइमलेस पनि हुँदैन लग्जरी ब्रान्ड भनेको जहिले भए पनि राख्यो भने नि सामान लग्जरीको लग्जरी हुन्छ क्या त्यो लगाएपछि अर्कै फिल हुन्छ उसले यस्तो क्वालिटी बनाउँछ नि यति टाइम लगाइदिन्छ सक बनाइदिन्छ कस्टमरहरूलाई क्या यसले नयाँ नयाँ प्रोडक्ट्स ब्रान्डहरू लन्च गर्दा कस्टमरहरूलाई अबुई यस्तो खालको ब्रान्ड ल्याइदियो बजारमा मार्केटमा भन्ने सक गराइदिन्छ अरूहरूले पनि निकाल्छन् कपी निकाल्छन् तर ब्रान्ड त ब्रान्डै हो कपीहरू त आउँछन् जान्छन् होइन यो ब्रान्ड बनाउनको लागि फेरि एलभिएमएस ग्रुप फ्यामिलीले ह्यान्डक्राफ्ट हातले बुनेको उसले त्यति मेसिनहरू युज पनि गर्दैन किनकि क्वालिटी यति राम्रो छ कि छोडिदिनुहोस् क्वालिटीमा नो कम्प्रोमाइज गर्छ एलभिएमएस ग्रुपले यसले कयौँ वर्ष पनि लगाइदिन्छ यति मान्छेहरू वैज्ञानिकहरू राखेका छन् विभिन्न ट्रेनरहरू दिएर यसले यस्ता व्यक्तिहरूलाई हायर गर्छ कि अलिकति सामानहरूमा थोरै एउटा धागो निक्लेको छ भने पनि यो काटेर मिलाइदिउँ न बेचिदिउँ न अलिक सस्तोमा फेरि भन्दैन एलभिएमएसले कसैले पनि डिस्काउन्ट दिँदैन किनकि यो ब्रान्डै छ बरु सामान धेरै भयो भने अलिकति उब्रियो भने बरु यसले जलाएर फ्यालिदिन्छ तर डिस्काउन्ट दिँदैन किनकि यो ब्रान्ड छ ब्रान्डले कहिले पनि डिस्काउन्ट दिँदैन ठुल्ठुला लग्जरी ब्रान्डहरूले र एकदम जति राखे पनि जति वर्ष प्रयोग गरे पनि केही नहुने हुन्छ यी लग्जरी ब्रान्डहरूमा र यसले क्वालिटीमा एकदम राम्रो गरेको छ यसले नयाँ नयाँ क्रिएटिभहरू नयाँ नयाँ सिर्जनाहरू गर्छ र नयाँ नयाँ इमेजिनेसन्सहरू ल्याउँछ अरूले कपी गरे तर फेरि त्यस्तै निकाल्नु भएन यसले फेरि नयाँ सोच्छ नयाँ क्रिएटिभिटी गर्छ यसले त्यो फेरि कम्प्युटरहरूले अरू अरूले कपी गर्न थाल्यो भने त उसको त लेभल एउटै भयो त्यसैले त्यहाँदेखि अर्को माथिल्लो लेभलमा सोच्छ
LBMS group le ra naya brand haru launch haru garauncha ra mahango garcha 6 brands haru chan eska esle 7 brands products haru utpadan garcha bhanum na fashion and leather goods perfume and cosmetics watch and jewelry selective distributions wines haru other activities 60 वटा सहायक कम्पनीहरु छन् र यसका अलग-अलग सीईओहरु छन् यसलाई ह्यान्डल गर्छन् यिनीहरुले र लक्जरी 75 ब्रान्डहरुको ग्रुप हो LVMH विश्वमा जति पनि छन् लक्जरी ब्रान्डहरु 75 वटा ब्रान्ड चाहिँ LVMH लुइस भिटोन मोइट हेनेसरी यानी कि LVMH ग्रुपमा आबद्ध छन् अनि यसमा विभिन्न आफ्नो यी 60 वटा कम्पनीहरुमा सहायक कम्पनीहरुमा बेग्लै-बेग्लै सीईओ छन् मान्छेहरु इनको जब ब्रान्ड लाउँदैनन् ठुठूला कलाकारहरु ठुठूला धनाढ्य व्यक्तिहरु बिजनेसम्यानहरु जब इनको परफ्युम युज गर्दैनन् जब इनको घडी प्रयोग गर्दैनन् जब इनको सुज प्रयोग गर्दैनन् ग्लोबलाइजेसन उनीहरुले आफूलाई फिल गर्दैनन् त्यस्तो ब्रान्ड हो लक्जरी यो LVMH ग्रुप जुन चाहिँ हरेक कलाकारदेखि लिएर हरेक पोलिटिसियन हरेक विश्वका धनी व्यक्तिहरूको पनि चाहना हुन्छ कि कति बेला लन्च हुन्छ र म यो किन्न सकु जुन दिन मसँग धेरै पैसा हुन्छ तब म LVMH एउटा ब्रान्डको जुत्ता किन्न चाहन्छु यसको एउटा घडी किन्न चाहन्छु भन्ने एउटा आम मानिसको सपना हुन्छ बर्नार्ड अर्नाटले भन्नुभएको छ यु वान्ट टु क्रिएट अ ग्लोबल प्रोडक्ट देन यु हेभ टु टेक ग्लोबल इन्सपिरेसन्स जे चिज पनि छ यो युनिभर्समा तपाईँको लागि हो किन मैले चाहिँ अब मर्न आँटेँ म 50 वर्षमाथि काटेँ अब मैले चाहिँ नयाँ लुगा लाउनै हुँदैन नयाँ ब्रान्ड युजै गर्नु हुँदैन किन तपाईँको मानसिकतामा यस्तो छ युज गर्नुहोस् आफूलाई हेर्नुहोस् मैले त यो लाएँ भन्ने एउटा खालको तपाईँलाई ऊर्जा मिल्छ एकचोटि लाएर हेर्नुहोस् यसरी नयाँ नयाँ काम गर्दै जानुहोस् तपाईँले आफूलाई थाहा पाउनुहुन्छ तपाईँले आफूलाई फिल गर्नुहुन्छ अरू बेला होइन जब तपाईँले लुगा लाउनुहुन्छ त्यस्तै ब्रान्डको कुरा गर्नुहुन्छ जब तपाईँले आफूलाई अर्कै किसिमको ऊर्जा मिल्छ जब तपाईँलाई ब्रान्डको मैले यो लाएको छु यार वाउ आफूलाई त फिल हुन्छ त्यो एनर्जी आउँछ र तपाईँ बुढो हुनुहुन्न तपाईँ योङ हुन्छ तपाईँ हरेक थटहरूले सबै त्यही अनुसारको तपाईँको इनर्जी मिल्छ भन्दै आजको यस केस स्टडीबाट भनौँ बर्नआउट अर्नआउटको थट प्रोसेसबाट बिदा लिन चाहन्छु थ्याङ्क यू सो मच तपाईँहरूले साथ दिनुभयो हेरेर तपाईँलाई के कस्तो लाग्छ तपाईँहरूको थट प्रोसेसहरू बर्नआउट अर्नआउटको बारेमा तपाईँहरूको विचारमा यदि तपाईँ बुढो म बुढो भएँ म त लाउनै हुँदैन लुगाहरू यस्तो महँगोहरू नभन्नु होला अब लाउनुहोस् कस्तो हुन्छ तपाईँलाई एकचोटि युज गर्नुहोस् एकचोटि भन्नुहोस् आफैलाई एकचोटि लाइ हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला भन्दै आजको यस कार्यक्रमबाट यस केस स्टडीबाट बिदा लिन चाहन्छु नेपाल दृश्यको टिम थ्याङ्क यू सो मच जय होस्